थैंक यू गाइस सो मच थैंक यू 400 सब्सक्राइबर पुगिनु बाटोमा र मैले भनेको थिएँ नि 400 सब्सक्राइबर पुगेपछि म कोलाब गर्छु भनेर अब कतिलाई थाहा छ कि थाहा छैन अब थाहा छैन भने अब सबैले कमेन्टमा आफ्नो युआईडी राखिदिनु होला म चाहिँ एउटा क्लिक गरेर हुन्छ कि अब कसरी हुन्छ एउटासँग क्लिक गरेर कोलाब गर्नेछु र यस्तै गरी सबैले सपोर्ट गरिदिनु होला सब्सक्राइब गरिदिनु होला च्यानललाई थ्याङ्क यू अनि लभ सब लभ है सबैलाई।